सक्नुहुनेछ Samsung M30s। सो यहाँ रहेको छ सेट। त्यो भन्दा अगाडि यहाँ देख्न सक्नुहुनेछ त ट्रिपल क्यामेरा 6000 mAh को ब्याट्री र 64 GB को र्याम भेरिएसन रहेको छ यसमा। देख्न सक्नुहुनेछ यहाँ ओक्टा कोर प्रोसेसर रहेको छ। त्यसपछि ट्रिपल क्यामेरामा 48 मेगापिक्सल प्लस 8 प्लस 5 मेगापिक्सल र 64 GB मेमोरी रहेको छ भने 4 GB र्याम रहेको छ भने 16 मेगापिक्सल चाहिँ फ्रन्ट क्यामेरा। यसको मेन स्पेसिफिकेसन भनेको 6000 mAh को ब्याट्री रहेको छ। सो यो अरु कलरमा पनि आउँछ भने मैले यो व्हाइट कलरमा लिएको छु। यहाँ देख्न सक्नुहुनेछ ट्रिपल क्यामेरा यो 48 प्लस 8 प्लस 5 मेगापिक्सल रहेको छ भने यहाँ फ्रन्टमा देख्न सक्नुहुनेछ 16 मेगापिक्सलको सेल्फी क्यामेरा। सो यसमा चाहिँ तपाईको त्यसभित्र वारेन्टी कार्डहरु हुन्छ। सो यो चाहिँ अहिले चाहिएन। हामी यहाँ यससँग एउटा चार्जर आउँछ, फास्ट चार्जर डाटा केबल, त्यसपछि रहेको छ इयरफोन जुन हामी मार्केटमा पनि सजिलैसँग इयरफोन पाउन सक्छौं। सो हल्का मोबाइलको मैले अलरेडी खोलिसकेको छु मोबाइललाई। सो यो भयो मोबाइल, देख्न सक्नुहुनेछ। सो मोबाइलको क्यामेरा क्वालिटी के कस्तो छ, फोटोहरु पनि म तपाईलाई यसमा राखिदिने छु। सफ्टवेयर इन्फर्मेसन एन्ड्रोइड भर्जन 9 रहेको छ। 464 यसको र्याम र रोम रहेको छ। सो यसको एकदम मोबाइल स्मुथली चल्छ। युट्युबहरु पनि यसमा हेर्न सक्नुहुनेछ। सो तपाईलाई कस्तो लाग्यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला।